कि यो सङ्घर्ष कार्यक्रम र हाम्रो आन्दोलन असंवैधानिक रूपमा विघटन गरेको प्रतिनिधि सभालाई सुचारू नबनाउँदासम्म र त्यसले सिर्जना गरेको प्रतिगमनको खतरालाई निस्तेज नपार्दासम्म जारी रहनेछ त्यसैले यो आम जनतालाई सुसूचित गर्ने र सङ्घर्षमा उतार्ने र व्यापक जनदबाब सृष्टि गर्ने कार्यक्रमको रूपमा आएको छ र घटनाक्रमको विकास सँगसँगै जनतालाई आन्दोलित गर्दै जुन प्रकारका सङ्घर्षको रूपहरू हामीले दिनुपर्छ त्यो हामी पछिल्लो दिनहरूमा दिनेछौँ तर हाम्रो आन्दोलनको कार्यक्रम पूर्ण शान्तिपूर्ण हुनेछ कार्यक्रम असंवैधानिक कदमका विरुद्ध हो प्रदा प्रतिगामी कदमका विरुद्ध हो र त्यो स्थिति सिर्जना गर्ने उत्पन्न गर्ने असमयिक कदम चाल्ने सरकारको विरुद्ध केन्द्रित छ र त्यो कदमका विरुद्ध केन्द्रित छ तर हामी व्यापक जनतालाई जागृत बनाउन चाहन्छौँ देशमा फेरि एकपटक निर्वाचित सरकारले नै असंवैधानिक कदम चाल्यो फेरि एकपटक प्रतिगमको दिशातिर देशलाई धकल्न खोजियो त्यस कारणले गर्दाखेरि सबै संविधान लोकतन्त्रका पक्षहरू पक्षधर शक्तिहरू यो ऐतिहासिक राजनीतिक परिवर्तनका पक्षधर शक्तिहरू एकताबद्ध हुनुपर्छ है भनेर हामी जागृत गर्न चाहन्छौँ सबैलाई सङ्गठित गर्न चाहन्छौँ र सबै मिलेर देशमा एकपटक फेरि नेपाली जनताले ठुलो बलिदानी पुनः सङ्घर्ष गरेर ल्याएको परिवर्तनलाई कसैले पनि मास्न सक्ने छैनन् भनेर चेतावनी दिन चाहन्छौँ त्यस प्रकारको कार्यक्रम हामीले गरेका छौँ संविधान अन्तर्गत क्रियाशील संविधानले प्रष्ट आफआफ्नो कार्यक्षेत्र परिभाषित गरेका संवैधानिक अङ्गहरूलाई कुनै पनि कोणबाट दबाबमा राखेर काम गर्ने स्थिति उत्पन्न हुन दिन चाहन्नौ त्यसैले हाम्रो पार्टी र यो सङ्घर्षको कार्यक्रम मार्फत जनताको एउटा वातावरण निर्माण गराउने दायित्व हामी पुरा गर्दैछौँ कि संविधान अन्तर्गत क्रियाशील संवैधानिक अङ्गहरूले स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण निर्माण होस् त्यहाँ हस्तक्षेप र दबाव कहीँ कतैबाट नहोस् र संवैधानिक अङ्गका पदाधिकारीहरूलाई संवैधानिक अङ्गहरूलाई अपमानित गर्ने अवहेलना गर्ने हाम्रो सेटिङमा काम, काम गर्छ भनेर प्रचार गर्ने जस्ता कामहरू गर्न नपाओस् उहाँले स्वतन्त्र र स्वच्छ ढङ्गले आफ्नो काम, काम निर्वाह गर्ने सकोस् त्यस्तो वातावरण जनताले निर्माण गरिदिनेछ